नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, लकडाउनको 83 दिनपछि सोमबारदेखि सरकारी तथा गैर सरकारी कार्यालयहरू खुलेका छन्। संघीय मन्त्री परिषदको जेठ 28 गते बसेको बैठकले सोमबारदेखि कार्यालयहरू 2 शिफ्टमा सञ्चालन गर्ने निर्णय अनुसार 2 शिफ्टमा गरी सरकारी कार्यालयहरू खुलेका छन्। सरकारी कार्यालयसँगै गैर सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरू पनि सञ्चालनमा आएका छन्। लकडाउन खुकुलो हुँदा सडकमा सवारीको चाप बढेको छ। लकडाउन खुकुलो भए पनि मानिसको भिडभाड हुने ठाउँ, शैक्षिक संस्था, अनुमति प्राप्त बाहेक सम्पूर्ण उडानहरू, सभा सम्मेलन लगायतका क्षेत्र बन्द रहँदा पैदल आवागमन भने खुला गरिएको छ। यसैबीच असार 1 गते 7वटै प्रदेशले आगामी आर्थिक वर्ष 77-78 को बजेट सार्वजनिक गरेका छन्। यसै क्रममा प्रदेश 5 सरकारको बजेटको प्राथमिकता र विशेषता समेटेर तयार पारेको यो रिपोर्ट कार्यक्रमको सुरुवातमा। 5 नम्बर प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 36 अर्ब 35 करोड 25 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। प्रदेश सभामा 5 नम्बर प्रदेशका अर्थमन्त्री समेत रहनुभएका मुख्यमन्त्री शंकर पोखरेलले आगामी आर्थिक वर्ष 2077-78 का लागि 36 अर्ब 25 करोड बजेटको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। कुल विनियोजन गरिएको बजेटमध्ये 12 अर्ब 59 करोड अर्थात् 34% चालुतर्फ, 18 अर्ब 61 करोड अर्थात् 51% पुँजीगत तर्फ र स्थानीय तह वित्तीय हस्तान्तरणका लागि 5 अर्ब 14 करोड अर्थात् 14% बजेट विनियोजन गरिएको हो। उक्त बजेटको स्रोतमध्ये आन्तरिक राजस्वबाट 2 अर्ब 3 करोड, राजस्व बाँडफाँडबाट 11 अर्ब 34 करोड, रोयल्टी बाँडफाँडबाट 88 करोड, वित्तीय समानीकरण अनुदानबाट 7 अर्ब 63 करोड, सशर्त अनुदानबाट 5 अर्ब 81 करोड, समपूरक अनुदानबाट 48 करोड, विशेष अनुदानबाट 21 करोड र चालु आर्थिक वर्षको बचतबाट 7 अर्ब 94 करोडको अनुमान गरिएको छ। 5 नम्बर प्रदेश सरकारले स्थानीय तहलाई उपलब्ध गराउने अनुदानमा चालु आर्थिक वर्षको तुलनामा 17% वृद्धि गरेको छ। त्यसैगरी कोभिडका कारण सिर्जना भएको बेरोजगारीको समस्यालाई मध्यनजर गर्दै मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम मार्फत रोजगारी सृजना गर्न 109वटै स्थानीय तहलाई 1 अर्ब विशेष अनुदान दिइने भएको छ। 5 नम्बर प्रदेशमा सुशासन कायम राख्ने उद्देश्यका साथ सञ्चारतर्फ रेडियो र टेलिभिजन कार्यक्रम सञ्चालनका लागि समेत बजेट विनियोजन गरिएको छ। कोभिड-19 को असर नेपालमा पर्ने सम्भावनालाई दृष्टिगत गरी प्रदेश सरकारले समयमै मेला महोत्सव जस्ता भिडभाड जन्य गतिविधिमा रोक लगाउने काम गरेको थियो। नेपाल सरकारले बन्दाबन्दीको घोषणा गरेसँगै प्रदेश सरकारले त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दियो। राजधानी लगायतका देशका विभिन्न भागबाट भित्रने नागरिक र पछिल्लो समय भारतबाट आउने प्रवासीहरूको व्यवस्थापन र सहजीकरणका निम्ति जिम्मेवारी वहन गर्नुपर्ने अवस्थामा हामी रह्यौँ। भारतबाट नेपाल प्रवेश गर्ने प्रमुख नाकाहरू रहेका कारणले प्रदेशका बासिन्दाको मात्रै होइन, अन्य प्रदेशका बासिन्दाको समेत व्यवस्थापन गर्नु पर्यो। सङ्कटको यस परिस्थितिले पनि प्रदेश 5 को राष्ट्रिय जिम्मेवारी विशेष रहेको अनुभूति भएको छ। प्रदेश सरकार कोभिड-19 को नियन्त्रण र उपचारका काममा सुरुदेखि नै सक्रिय रह्यो। कोभिड-19 को उपचार स्वास्थ्य सेवाका नियमित कार्यक्रमसित सँगसँगै सञ्चालन गर्नु जोखिमपूर्ण हुने मान्यताका आधारमा कोरोना विशेष अस्पतालको अवधारणालाई अगाडि बढायौँ। मन्त्री परिषदको बैठकबाट नै माननीय मन्त्रीजीहरूको नेतृत्वमा कोरोना विशेष अस्पताल स्थापना गर्ने र कोभिड-19 नियन्त्रण र उपचार कोष स्थापना गर्ने काम भयो। प्रदेशभित्र कोरोना परीक्षणका प्रयोगशाला स्थापनामा जोड दियौँ। आज ती प्रयासहरू कोभिड-19 को नियन्त्रण र उपचारको आधार बन्न पुगेका छन्। विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको गाइडलाइनलाई प्रदेशमा रचनात्मक रूपमा कार्यान्वयनमा ल्याइएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा प्रादेशिक कोरोना सङ्कट व्यवस्थापन केन्द्र स्थापना गरी नियमित बैठक बसी संस्थागत रूपमा समन्वय र सहजीकरण गर्ने गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकार्य र समन्वयमा बढ्दै गरेका चुनौतीहरूलाई समाधान गर्दै अघि बढ्ने काम भएको छ। ढिल प्रकाश गौतम, नेपाल टेलिभिजन, कोहलपुर। प्रदेश 5 को सरकारले कोरोना भाइरसबाट सर्ने कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि नयाँ रणनीति अपनाउने भएको छ। प्रदेश 5 मा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि विश्व स्वास्थ्य संगठन तथा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार स्थानीय स्तर, जिल्ला स्तर र प्रदेश स्तरीय क्वारेन्टाइन र आइसोलेसन केन्द्र बनाउने निर्णय गरिएको हो।
प्रदेश 5 को सरकारले कोरोना भाइरसबाट सर्ने कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि नयाँ रणनीति अपनाउने भएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएकोले यसको रोकथाम र नियन्त्रणमा समस्या उत्पन्न भएकोले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धी निर्देशिका र मापदण्ड परिवर्तन गरिएको प्रदेश सरकारले जनाएको छ। विश्व स्वास्थ्य संगठन तथा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार स्थानीय स्तर, जिल्ला स्तर र प्रदेश स्तरीय क्वारेन्टाइन र आइसोलेसन केन्द्र बनाउने निर्णय गरिएको छ। भारत लगायतका विदेशबाट आउनेहरूका लागि सीमा क्षेत्रमा होल्डिङ सेन्टर, स्थानीय तहमा क्वारेन्टाइन र होम क्वारेन्टाइनको समेत व्यवस्थापन गर्ने मापदण्ड बनाइएको छ। यसैगरी स्थानीय स्तरमा होम आइसोलेसन, जिल्ला स्तरमा आइसोलेसन केन्द्र र प्रदेश स्तरमा थप आइसोलेसन अस्पताल निर्माण गर्ने मापदण्ड बनाइएको निर्देशिकामा उल्लेख गरिएको छ। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले तोकेको मापदण्ड अनुसार हुने गरी जिल्ला स्तरीय र स्थानीय तह स्तरीय क्वारेन्टाइन र आइसोलेसन सेन्टरको मापदण्ड निर्धारण गरिएको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। विदेशबाट विशेष गरेर तेस्रो मुलुकबाट र भारतबाट समेत नेपाल प्रवेश गर्ने हाम्रा नागरिकहरूको उचित व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालयसँग हामी समन्वय गरिरहेका छौँ र यो बुटोले क्षेत्रको जुन विदेशबाट आउने व्यक्तिहरूको, नागरिकहरूको होल्डिङ सेन्टर म्यानेजमेन्टको लागि मन्त्रालयले आफ्नो प्रतिनिधि समेत पठाएर एउटा कोअर्डिनेसन कमिटी बनाएको छ र उहाँहरूको व्यवस्थापनको लागि काम गरिरहेको अवस्था छ। त्यसै गरेर प्रदेशभरमा कहाँ कस्तो अवस्था छ, कति व्यक्तिहरूमा सङ्क्रमण भयो, कति आइसोलेसनमा हुनुहुन्छ, कति क्वारेन्टाइनमा हुनुहुन्छ, सीमावर्ती जिल्लाहरूबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या कति छ, त्यसको हामी अद्यावधिक अभिलेख पनि राखिरहेका छौँ। बढ्दो कोभिड-19 को संक्रमण रोक्न परिमार्जन गरिएको नयाँ मापदण्ड अनुरूप क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन गर्न प्रदेशका 12 जिल्लाका सबै स्थानीय तह र सुरक्षा निकायलाई थप रकम उपलब्ध गराउने निर्णय प्रदेश सरकारले गरेको छ। वर्षायामका कारण कोभिड-19 सँगै बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप र जनस्वास्थ्य जन्य थप महामारीको सम्भावना पनि रहेकोले तराईका स्थानीय तहलाई 8 लाख र पहाडका स्थानीय तहलाई 5 लाखका दरले प्रकोप व्यवस्थापनका लागि थप रकम उपलब्ध गराइएको आन्तरिक मामिला मन्त्रालयको भनाइरहेको छ। यसैगरी 3वटै सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिँदै 5-5 लाख रुपैयाँ उपलब्ध गराइएको छ भने सशस्त्र प्रहरी बललाई उद्धार सामग्रीका लागि थप रकम समेत उपलब्ध गराइएको जनाइएको छ। यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट पनि धेरै कामहरू हामी गर्दै आएका छौँ। सर्वप्रथम त हाम्रो यो प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति माननीय मन्त्रीज्यूकै आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्रीज्यूकै अध्यक्षतामा हुने व्यवस्था छ। त्यो अन्तर्गत पटक पटक बैठकहरू भएर विभिन्न निर्णयहरू गरी विभिन्न जिल्ला प्रशासन कार्यालयहरू, विभिन्न स्थानीय तहहरू, सुरक्षा निकायहरूलाई त्यो कार्यान्वयन गर्नको लागि पठाइएको अवस्था छ एउटा। अनि दोस्रो, निर्णय अनुसार कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने केही लजिस्टिक र केही बजेट सपोर्ट पनि यस मन्त्रालयबाट भएको छ। विभिन्न 12 जिल्लाहरू, प्रदेशका 12 जिल्लाहरूमा हामीले पहाडका जिल्लाहरूको लागि 5-5 लाखका दरले र तराईका जिल्लाहरूको लागि 8 लाखका दरले विपद व्यवस्थापनको लागि बजेट पठाएका छौँ। त्यस्तै 3वटा सुरक्षा निकायहरूलाई 5-5 लाख रुपियाँका दरले हामीले 15 लाख रुपियाँ उपलब्ध गराएका छौँ। त्यसै गरेर सशस्त्र प्रहरीलाई विपद सामग्री व्यवस्थापन गर्नको लागि विभिन्न गणहरूमा हामीले आवश्यक मात्रामा यस मन्त्रालयबाट बजेट पठाएका छौँ। कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेकोले सोको सामना गर्न सम्बन्धित जिल्लाको स्थानीय प्रशासन, सुरक्षा निकाय र स्थानीय तहहरू बीचको समन्वयलाई व्यवस्थित र प्रभावकारी बनाई आवश्यक जनशक्ति परिचालन गर्ने निर्णय समेत प्रदेश सरकारले गरेको छ। भारतबाट आउने र नेपालबाट भारततर्फ जाने व्यक्तिहरूको लागि सीमा जोडिएका जिल्लामा एउटा मात्र प्रवेश बिन्दु तोक्ने र सो प्रवेश बिन्दुमा अनिवार्य रूपमा स्वास्थ्य कर्मी सहितको हेल्थ डेस्कको प्रभावकारी व्यवस्था मिलाउने जिम्मेवारी प्रमुख जिल्ला अधिकारीलाई प्रदान गर्ने निर्णय गरिएको छ। हरिश ढकाल,
नेपाल टेलिभिजन बुटवल। नेपाल भारत सीमाको दाङ खण्डमा सीमा सुरक्षा बलका पोस्टहरू थपिन थालिएको छ। करिब 1 वर्ष अघिसम्म सशस्त्र प्रहरीको एउटा सीमा सुरक्षा पोस्ट र नेपाल प्रहरीका केही चौकी मात्रै रहेकोमा अहिले सीमा सुरक्षा पोस्ट बढाएर 11 वटा पुर्याइएको छ। 83 किलोमिटरको दूरीमा सीमा सुरक्षा बलका 19 वटा पोस्ट पुर्याउने गरी काम भइरहेको छ। हेरौं दाङबाट सन्तोष सुवेदीले तयार पारेको एक रिपोर्ट। नेपाल भारत सीमाको दाङ क्षेत्रमा सीमा सुरक्षा बल बढाउन थालिएको छ। पछिल्लो 3 महिनाभित्रै सीमा क्षेत्रमा सुरक्षा पोस्ट बढाएर 11 पुर्याइएको जिल्ला सुरक्षा समितिले जनाएको छ। जिल्लाका 31 नाकामध्ये सुनपत्री, खाङ्ग्रा, भैसाही, मुसी, डगमारा, बटौली, भौवा लगायतका नाकामा सीमा सुरक्षा बलका पोस्ट स्थापना गरिएको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। जिल्लाको भारतसँग सीमा जोडिएको क्षेत्रको सुरक्षा अवस्थाको बारेमा आइतबार स्थलगत अनुगमन गरिएको छ। दाङ क्षेत्रमा भारतसँग जोडिएका 31 वटा नाका रहेका छन्। कोरोनाको संक्रमणसँगै नेपालतर्फ सीमा सुरक्षा बलका पोस्टहरू थप गरिएका हुन्। सीमा क्षेत्रमा नेपाली सुरक्षा फौजका पोस्टहरू थपिएपछि आफूहरूको आत्मबल बढेको त्यस क्षेत्रका स्थानीयहरू बताउँछन्। माझा गाउँमा आएर अट्टा दिना बगेर रोटी खानलाई जाऊ भन्ने बोले क्या गरेको भन्ने यहाँबाट गएर पाटे पिटो पार्नुभयो। लौ भोवा गाउँले जामले पिट्यो त्यसलाई आएर यहाँ छोड्नु न भन्ने जस्तो कुरा पनि चल्छन्। तर यहाँबाट बसेर हामीलाई अब धेरै फाइदा छ भनौँ। अब हामीले केही दुःख गर्नु पर्दैन। नत्र दिनसम्म हामी लड्ने भेट्ने अब प्रशासन लड्नु भन्दा हामी आफै लड्नु पर्ने। आफै लडे पनि के हुन्थ्यो दुश्मनी हुन्थ्यो। तुमको नीचे नै आना देंगे भन्ने हिसाब पनि अब एउटा सानसानो मेला लाग्छ केही भन्न बित्तिकै फोन पर्छ आओ के भन्ने। नेपाल भारत सीमा क्षेत्रका सबै नाकामा भारततर्फ सुरक्षा फौजको पोस्ट भए पनि नेपालतर्फ पनि निकै कम नाकामा मात्रै सुरक्षा पोस्ट थियो। कोरोनाको संक्रमणसँगै सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्टहरू थप गरिएका हुन्। अस्थायी रूपमा राखिएका कतिपय पोस्टहरू थाहै गर्ने प्रक्रिया सुरु भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लामा भारतसँग जोडिएका 31 वटा नाकामध्ये 19 वटा नाकामा सीमा सुरक्षा बलका पोस्टहरू राख्ने योजना अनुसारले काम भइरहेको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। अहिले मोटामोटी 19 ठाउँमा हाम्रो उपस्थिति गराउने किसिमले तयारी भएको हो। अहिले 11 वटा ठाउँमा मात्रै पुग्न सकिएको छ। त्यसमा पनि अब थपबाट हुन सक्छ। जस्तै सानो बस्ती भएको अब अर्को बेसभन्दा त्यहाँको दूरी अलिक कम भएको एक ठाउँबाटै अब 2-3 ठाउँहरूमा हेर्न सकिने अवस्था भयो भनेपछि गाप्न पनि सकिन्छ। होइन अब त्यसमा थपेर जानुपर्ने भयो भने थपेर पनि जान सकिन्छ। किनभने दाङमा झन्डै 31 वटा नाका छ। अरू नाकाहरूमा पनि अब अहिले आवश्यकता अनुसार अब त्यहाँको सुरक्षा संवेदनशीलता सबै कुरालाई हेरेर थप गरेर जान सकिने अवस्था चाहिँ रहन्छ। सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप नियन्त्रण तथा सीमा सुरक्षाका लागि दाङ क्षेत्रमा 200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। उनीहरूका लागि भौतिक पूर्वाधारको अवस्था भने निकै कमजोर छ। पालिकाहरूको समन्वय र स्थानीय बासिन्दाको सहयोगमा नाका क्षेत्रका सुरक्षा बेसहरू स्थापना भए पनि भौतिक पूर्वाधार निकै कमजोर रहेको प्रमुख जिल्ला अधिकारी रिजालले बताउनुभयो। जति पनि सीमा नाकाहरू छ सीमा नाकामा कोइला बास बाहेकको अन्यत्र कुनै पनि नम्बरी जमिन चाहिँ छैन। कैलानी जग्गामा अथवा चाहिँ वनको जग्गामा नै हामीले बस्नुपर्ने आवश्यकता अहिले देखिया छ, बाध्यता छ भनौँ। र अहिले नि अब त्यस्तो सरकारी जमिनमा पूर्वाधार निर्माण गर्दाखेरि अलि असहज पनि हुने कतिपय सन्दर्भमा अब हामीभन्दा पनि माथिल्लो तहबाट पनि त्यसमा निर्णय गर्नुपर्ने भएको हुनाले पूर्वाधार निर्माणको सन्दर्भमा चाहिँ कतै हामीले पनि अलिकति असहज महसुस चाहिँ गरेका छौँ। आगामी दिनमा अब त्यो कुराको पनि पक्कै निकास चाहिँ हुन्छ र पूर्वाधारहरू निर्माण गरेरै थाहै किसिमकै संरचनाहरू बनाउने र त्यही किसिमको दरबन्दीहरूको लागि अब तालु निकायहरूमा पहल गरेर बस्ने चाहिँ हाम्रो कोसिस छ। आगामी दिनहरूमा धेरै ठाउँहरूमा चाहिँ स्थायी किसिमले नै बस्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान कार्यालय लगायतका प्रमुखहरू सम्मिलित टोलीले खाङ्ग्रादेखि भौवा नाकासम्मको अवस्थाको स्थलगत अवलोकन गरेको थियो। त्यस क्रममा स्थानीय बासिन्दासँग गरिएको अन्तर्क्रियामा उनीहरूले थाई बेस क्याम्प स्थापनाका लागि पालिकासँगको समन्वयमा जग्गाको व्यवस्था मिलाउने प्रतिबद्धता जनाएका छन्। छलफलका क्रममा स्थानीयहरूले सामान्य स्वास्थ्य सेवाका लागि पनि समस्या पर्ने गरेकाले त्यसको समाधानका लागि पहल गरिदिन आग्रह गरेका थिए। अधिकांश नाका क्षेत्रका बासिन्दाहरू अहिले पनि स्वास्थ्य सेवाका लागि भारतमै जानुपर्ने बाध्यता रहेको छ।
सीमा क्षेत्रमा सुरक्षा पोस्ट स्थापनासँगै एक नाकाबाट अर्को नाकामा पुग्नका लागि सडक निर्माणको काम पनि भइरहेको छ। राजपुर र गढवा गाउँपालिकाले आफ्नो क्षेत्रमा पर्ने नेपाल भारत सीमा क्षेत्रमा सडक निर्माणका लागि लगानी गरिरहेको पालिकाहरूले जनाएका छन्। नाकासम्म पुग्नका लागि प्रदेश सरकारले पनि सडकमा लगानी बढाएको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, प्रदेश नम्बर 5 दाङ। प्रदेश नम्बर 5 को प्रदेश सभाको चालु 6औं अधिवेशनबाट 6वटा विधेयक दफावार छलफल पश्चात पारित भएका छन्। नियमित कार्यसूचीतर्फ 3वटा र क्रमागत कार्यसूचीतर्फ 3वटा विधेयक विषयगत समितिमा समेत छलफल भएर पारित भई प्रदेश सरकारको कानूनको अङ्ग बनेको प्रदेशसभा सचिवालयले जनाएको छ। यसअघिका विभिन्न 5वटा अधिवेशनबाट कुल 49वटा विधेयक पारित भएका थिए। प्रदेश नम्बर 5 को प्रदेश सभाको चालु 6औं अधिवेशनबाट 6वटा विधेयक दफावार छलफल पश्चात पारित भएका छन्। नियमित कार्यसूचीतर्फ 3वटा र क्रमागत कार्यसूचीतर्फ 6वटा विधेयक विषयगत समितिमा समेत छलफल भएर पारित भई प्रदेश सरकारको कानूनको अङ्ग बनेको प्रदेशसभा सचिवालयले जनाएको छ। यसअघिका विभिन्न 5वटा अधिवेशनबाट कुल 49वटा विधेयक पारित भएका थिए। यससँगै प्रदेश नम्बर 5 को प्रदेश सभाबाट कुल 55वटा विधेयक पारित भई कानून बनेर कार्यान्वयनको चरणमा पुगेका छन्। अहिलेसम्म कानुन निर्माणका हिसाबले हेर्दाखेरि जम्मा 58वटा विधेयकहरू दर्ता भएका, 54वटा विधेयकहरू पारित भएका र 52वटा विधेयकहरू पर्मानेन्ट भएको अवस्था छ। प्रदेश सभाको चालु अधिवेशनबाट केही प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक 2077, प्रदेश लोकसेवा आयोगका पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2077 र स्थानीय तहका पदाधिकारीहरूको पारिश्रमिक निर्धारण सम्बन्धी बनेको विधेयक 2076 पारित भएका छन्। यस्तै प्रदेश सभामा लामो समयदेखि छलफलमा रहेको सडक मर्मत सम्भार तथा विस्तार सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट खर्च गर्न पाउने विनियोजन विधेयक र आर्थिक विधेयक पनि पारित भएका छन्। केही प्रदेशमा ऐन संशोधन गर्न बनेको विधेयक र यो पारिश्रमिक सुविधा सम्बन्धी विधेयक चाहिँ पारित र पर्मानेन्टीकरण दुईटै भइसकेका छ। यसबाहेक स्थानीय तहका पदाधिकारी र सदस्यहरूले पाउने सुविधा सम्बन्धी विधेयक र लोकसेवा आयोग पदाधिकारी पारिश्रमिक सेवा सुविधा सम्बन्धी विधेयक दुईटै पारित र पर्मानेन्ट भइसकेका छन्। त्यसै गरी हिजो मात्रै सडक निर्माण मर्मत सम्भार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक पारित भएको छ, पर्मानेन्टीकरण हुन बाँकी छ। र यसै गरी अहिले बजार नियमन तथा प्रतिस्पर्धा परिवर्तन गर्ने सम्बन्धमा बनेको विधेयक विचाराधीन अवस्थामा छ। र वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि पारित भएको छ, यो पनि पर्मानेन्टीकरण हुने क्रममा छ। प्रदेश सभाको 6औं अधिवेशनसम्म आइपुग्दा पूर्वाधार निर्माण र भौतिक संरचनाको व्यवस्थापन लगायतका विभिन्न चुनौतीहरूको सामना गर्दै कानुन निर्माणका सवालमा प्रदेश 5 को प्रदेश सभा अग्र पंक्तिमा उभिन सफल भएको छ। विक्रम सम्वत 2074 चैत्र 21 गतेदेखि सुरु भएको प्रदेश सभाको पहिलो अधिवेशनमा 8वटा विधेयक पारित भएका थिए भने 2075 जेष्ठ 22 गतेदेखि सुरु भएको दोस्रो अधिवेशनमा पनि 8वटा विधेयक पारित भएका थिए। यस्तै विक्रम सम्वत 2075 मङ्सिर 12 गतेदेखि सुरु भएको तेस्रो अधिवेशनबाट सर्वाधिक 24वटा विधेयकहरू पारित भएका थिए। साथै 2076 जेष्ठ 11 गतेबाट सुरु भएको चौथो र 2076 मङ्सिर 25 गतेबाट सुरु भएको 5औं अधिवेशनबाट क्रमशः 10वटा र 5वटा विधेयक पारित भएका थिए। हाल प्रदेश सभामा 3वटा विधेयक छलफलका क्रममा विचाराधीन अवस्थामा रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक, प्रदेश सेवा केन्द्र तथा पुनर्स्थापना केन्द्र स्थापना गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 र प्रदेश प्रहरी ऐन छलफलकै क्रममा रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। यो हामी प्रदेश सभामा आइपुगेको कार्यसूचीका हिसाबले र हामीले जुन कार्य सम्पादन गरेका छौँ त्यो हिसाबले हामीले त अब सन्तोष मान्नुपर्ने अवस्था नै छ। तर अब यो बाहेक अरू गर्नुपर्ने थप उपलब्धिहरू
त अब राजनीतिक विषयवस्तु हुन सक्छन्, त्यो चाहिँ राजनीतिक नेतृत्वले महसुस गर्ने कुरा हो। तर प्रदेश सभा सचिवालयको हिसाबले हेर्दाखेरि हामीलाई सुम्पिएको जुन कार्यविवरण हो त्यो अनुसार हामीले काम सम्पन्न गरेका छौँ। हरीश ढकाल, नेपाल टेलिभिजन, बुटवल। कोभिड-19 अर्थात् नोभल कोरोना भाइरसको संक्रमणबाट जोगिन आह्वान गरेको लकडाउनको बीचमा बाँकेको विकास निर्माणमा परेको प्रभावको बारेमा जानकारी लिने उद्देश्यले विकासे अड्डा स्थानीय तह, राजनीतिक दल र निर्माण व्यवसायी बीच छलफल गरेको छ। सो छलफलका क्रममा विकासे अड्डा र निर्माण व्यवसायीले समयमा गुणस्तरीय निर्माण सामग्री नपाएको कारण काममा प्रभावित भएको गुनासो गरेका थिए। कोभिड-19 नोभल कोरोना भाइरसको संक्रमणबाट जोगिन आह्वान गरिएको लकडाउनभित्र बाँकेको विकास निर्माणको अवस्थाको बारेमा विकासे अड्डा, स्थानीय तह, राजनीतिक दल, निर्माण व्यवसायी बीच छलफल गरिएको छ। सो छलफलका क्रममा विकासे अड्डा र निर्माण व्यवसायीले समयमा गुणस्तरीय निर्माण सामग्री नपाएका कारण काम प्रभावित भएको गुनासो गर्नुभएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङको विशेष पहलमा आयोजना गरिएको बैठकमा कोरोनाको संक्रमणबाट जोगिँदै कसरी जिल्लाको विकास निर्माणको कार्यलाई तीव्रता दिन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारीको रूपमा आफू बाँके आइसकेपछि जिल्लाको विभिन्न क्षेत्रको स्थलगत अनुगमन गरी विभिन्न आयोजनालाई कसरी गति दिन सकिन्छ भनेर सर्वपक्षीय बैठक आयोजना गरेको उहाँले बताउनुभयो। लकडाउनकै बीचमा नरैनापुरको सुइयासम्म विद्युत र हुलाकी सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। अब पहिलो प्राथमिकता त अब यो कोभिड संक्रमणसँग नै भिन्नै नै हुनेछ। तथापि हामीले यो दोस्रो चरणको बन्दाबन्दीमा पनि विकास निर्माणमा सहजता प्रदान गर्ने, यहाँको चाहिँ बाँकेको विकास समृद्धि र सुशासनका निमित्त यहाँहरूको विशेष गरेर राजनीतिक दलहरू, यहाँका सरकार प्रमुखहरूको प्रेरणा र मार्गदर्शनलाई लिएर हामी निरन्तर रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। अब समय धेरै छैन, अब कम्तीमा 1 महिना जति हामी विकास र निर्माणमा लाग्न सक्नेछौँ। पछाडि हाम्रो प्राविधिक समितिहरू पनि छ। म विशेष गरेर राप्ती सुनहरी गाउँपालिकाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मेटेरियलको कुराहरूमा तत्कालै तपाईँहरू निर्णय गर्नुहोस् र प्रहरी सहितको प्रशासन हामी छौँ। हामी लोभ लालच गर्दैनौँ। हामी यहाँहरू चोरी निकासी नियन्त्रणको लागि हामी तपाईँहरूलाई जे सहयोग गर्नुपर्ने छ हामी सहयोग गर्न तयार छौँ। र त्यसलाई के गर्न सकिन्छ भने आइए भएको छँदैछ, एउटा प्राविधिक टोलीबाट फेरि पनि प्रतिवेदन ल्याउँ, स्थानीय विपद व्यवस्थापन समितिको तर्फबाट त्यसलाई अनुमोदन गरौँ र त्यसलाई चाहिँ नतिजा पदार्थहरू चाहिँ निर्माण व्यवसायलाई राजस्व हिनामिना हुन नदिकन राजस्व लिएर त्यसलाई हामीले मार्ग प्रशस्त गर्ने हो। प्रहरी र प्रशासनको तर्फबाट, सुरक्षा संयन्त्रको तर्फबाट यो बाँकेको विकास निर्माणमा हाम्रो अनवरत र निरन्तर सहयोग र समन्वय र सहजीकरण भइरहने प्रतिबद्धता व्यक्त गर्दछु। जिल्ला प्रशासन कार्यालय बाँकेको आयोजनामा सम्पन्न भएको सो बैठकमा लकडाउनका समयमा पनि विकास निर्माणको कार्यलाई कसरी तीव्रता दिन सकिन्छ भनेर सरकारवाला निकायबीच समन्वयात्मक बैठक गरिएको हो। सो बैठकमा जिल्लाको विकास निर्माण सम्बन्धी कार्यमा संलग्न विभिन्न 8 वटा विकासे अड्डाका प्रमुखहरूले हालसम्मको उपलब्धिका बारेमा जानकारी गराउनु भएको थियो। बैठकमा सेक्टर सिँचाइ आयोजनाका निर्देशक लोकबहादुर थापा, सडक डिभिजन कार्यालयका प्रमुख रामकुमार देव, नेपाल विद्युत प्राधिकरण प्रदेश डिभिजन कार्यालय प्रमुख मुनिन्द्र ठाकुर, जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख कृष्णबहादुर विक, सडक तथा पूर्वाधार विकास कार्यालयका प्रमुख मनिष अर्याल, हुलाकी सडक आयोजनाका प्रमुख युवराज पोखरेल लगायतले आयोजनाको उपलब्धि, कार्य प्रगति र समस्याबारे बैठकलाई जानकारी गराउनु भएको थियो। अधिकांश आयोजना प्रमुखहरूले निर्माण सामग्रीको अभावमा काम गर्न समस्या परेको गुनासो गर्नुभएको थियो। बैठकमा सहभागी निर्माण व्यवसायी महासंघ बाँकेका अध्यक्ष टेकबहादुर खड्काले निर्माण सामग्री स्थानीय स्तरमा नपाउँदा बाहिरी जिल्लाबाट ल्याउन बाध्य भएको भन्दै सहज रूपमा निर्माण सामग्री पाउने अवस्था सिर्जना गर्नका लागि सम्बन्धित निकायलाई आग्रह गर्नुभयो। हामी निर्माण व्यवसायले किन काम गरेन, के कारण छ भनेर कहिले सोध्नु भएन। हामीलाई बाध्य बनाइएको छ काम नगर भनेर। कारण के छ, हामीलाई इस्टिमेट गरिन्छ यो ठाउँबाट मेटेरियलहरू लिएर काम गर्नुहोस् भनेर। हामी त्यो जो ठाउँमा इस्टिमेट गरेको छ त्यो लिन जाँदा त्यो ठाउँमा मेटेरियल पाउँदैन। हामी निर्माण व्यवसाय साथीहरू कोही दाङबाट ल्याउनुपर्छ, कोही सल्यानबाट ल्याउनुपर्छ, कोही चाहिँ कैलालीबाट ल्याउनुपर्छ। जतिको आयोजना छ त्यति हामी ढुवानी गरेर सिद्धिन्छ त्यो पैसा। यो काम गर्नलाई अब यो राजनीतिक दलहरू पनि यही हुनुहुन्छ। अब यो
सुरक्षा निकायहरू पनि यही हुनुहुन्छ। कसरी गर्ने भने यो टेबलमा बसेर यसको निकास पनि हजुरले निकालिदिनु पर्यो। अनि काम गरेन भने त्यो व्यवसायलाई हामीमा पनि यही फ्लोरबाट कारबाही पनि गर्नुपर्छ। जब मेटेरियल पाएर काम गर्न सक्दैन व्यवसायले भने किन ठेक्का लिने त्यसले। बैठकमा सहभागी स्थानीय तहका प्रमुख तथा राजनीतिक दलका नेताहरूले आयोजनालाई तीव्रता दिन राजनीतिक रूपमा सहज वातावरण बनाउन भूमिका खेल्ने बताउनुभयो। जिल्ला समन्वय समिति बाँकेका संयोजक अजय श्रीवास्तवको अध्यक्षतामा सम्पन्न सो बैठकमा राजनीतिक दलका तर्फबाट नेकपा बाँकेका सचिव अशोक कोइराला, नागरिक समाजका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ लगायतले राजनीतिक रूपमा आयोजनामा समस्या भए दलहरूले नेतृत्व लिएर समस्या समाधान गर्नुपर्ने र त्यो बाहेक अन्य कुनै समस्या भए नागरिक समाजले समेत आयोजना सम्पन्न गर्नका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, प्रदेश नम्बर 5, नेपालगञ्ज, बाँके। हरेक वर्ष खामभाषी मगर समुदायले 1 महिनासम्म मनाउने भूमे पर्व विधिवत समापन भएको छ। रुकुम रोल्पाका खामभाषी समुदायको भूमे पर्व सबैभन्दा ठूलो पर्व हो। रुकुम पूर्वको सिस्ने, पुथा, उत्तरगंगा र भूमे गाउँपालिकामा रहेका आदिवासी जनजातिहरू मुख्यतः खाम मगर जातिले विशेष महत्त्वका साथ मनाउने बल पूजा अर्थात् भूमि पूजा यो वर्ष बन्दाबन्दीले औपचारिकतामा सीमित भएको छ। भूमे पर्वकै दिन वर्षभरिको ऐन नियम तयार भएपछि बजेट छलफल गरी अघिल्लो वर्षको हिसाब किताब सिद्ध्याएर नयाँ मौजा समिति चयन गरिने चलन रहिआएको छ। जेठ मसान्तको 3 दिन अघिल्लो साँझ बलिलाई सिउरिने बुकी फूल लिन लेक जाने चलन रहे पनि यसपालि पूजाको लागि चाहिने फूल ल्याउन सीमित युवा युवतीलाई अनुमति दिएको भूमे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रसिंह श्रेष्ठले जानकारी दिए। लकडाउनको कारण नाचगान गर्न नपाइने तर विधिको रूपमा पूजा गर्न सबै ओडालाई उर्दी जारी गरेको अधिकृत श्रेष्ठले जानकारी दिए। यसपालिदेखि रुकुम र रोल्पालाई 5 नम्बर प्रदेश सरकारले असार 1 गते सार्वजनिक बिदा समेत दिएको छ। भूमिको पूजा भएपछि देवता खुसी हुने र त्यसपछि अनिकाल नलाग्ने, पृथ्वीमा कुनै पनि प्रलय नआउने र दुःखको नाश भई पृथ्वीवासी सबैमा खुसी आउने जनविश्वासका कारण सदियौंदेखि भूमि पूजा गरेर देवतालाई खुसी बनाउने गरेको जनविश्वास रहिआएको छ। हवस् त आजलाई प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।